नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रमुख समाचार सुरु गर्नुभन्दा केही अगाडि हामी आज नेपालमा हुँदै गरेको नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलका सन्दर्भमा केही कुरा गर्नेछौँ। सरोजजी, तपाईलाई के लाग्छ आजको खेल कस्तो हुनेछ? एक किसिमको आशा थियो, विशेष गरेर जब नेपाल र भारत बीच प्रतिस्पर्धा हुन्छ खेलकुदमा, विशेष गरेर फुटबलमा साफ च्याम्पियनदेखि लगायत अब यो मैत्रीपूर्ण खेल त पहिलो पटक हुँदैछ नेपाल र भारत बीच, होइन? भारतलाई चाहिँ हराउनु पर्छ भन्ने एक किसिमको आम दर्शकहरूको, आम नेपालीहरूको पनि मनोविज्ञान रहेको छ। एउटा त हाम्रो अन्य किसिमका मनोविज्ञान पनि भए र अर्को चाहिँ खेलमा अलिकति बलियो भारतलाई हराइयो भने हाम्रो चाहिँ त्यो बलियो पक्ष हुन्छ भन्ने किसिमको मनोविज्ञान पनि हो। एउटा इतिहास पनि कायम हुन्छ भन्ने पनि छ। यति बेला रङ्गशालामा नेपाली दर्शकहरू निकै नै भारतलाई चाहिँ नेपालले जितोस् भन्ने हौसला प्रदान गर्नका लागि राम्रोसँग उपस्थिति जनाइरहेका छन्। यो कोभिडको र त्यो जुन किसिमको एउटा आशा र विश्वास थियो त्यसअनुसार नेपालले 1-0 को अग्रता लिएको पनि थियो। अन्जन बिष्टले गोल गरेका थिए, तर फेरि भारतले फर्काइसकेको छ, होइन? तर पनि अझै पनि आम दर्शकहरूको चाहिँ समर्थनमा नेपालले अरू गोल गर्नेछ र विजय हुनेछ भन्ने किसिमको अपेक्षा गरौँ। हो सरोजी, अब भने हामी प्रमुख समाचारतर्फ लागौँ। अब हामी प्रमुख समाचारतर्फ लाग्छौँ। प्रमुख समाचारबाट सुरुवात गरौँ। एमसीसीलाई लिएर सत्तारूढ दलबीच तीव्र मतभेदको संकेत। एमालेसँग मिलेर प्रधानमन्त्री पारित गराउने पक्षमा प्रचण्ड र नेपालको असन्तुष्टि, अमेरिकाको दबाव बढ्यो। भोलिदेखि कंग्रेसको वडा तहको अधिवेशन सुरु हुँदै क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा कतिपय जिल्लामा वडामा अन्यल, पौडेल पक्षले सभापतिमा साझा उम्मेद्वार बनाउने। नेपाल चीन सीमा विवाद बल्झियो। अध्ययन कार्यदल गठन गरेसँगै दीर्घकालीन समाधान खोज्न विज्ञहरूको सुझाव। कूटनीतिक चातुर्यता प्रदर्शन गर्नुपर्नेमा जोड। आज 2004 जनामा कोरोना पुष्टि, 1846 जना निको। विभिन्न रोग विरुद्ध बालबालिकालाई दिइने खोप प्रभावित, निषेधाज्ञा खुलेसँगै विद्यालय खुलाउन दबाव। लगातारको वर्षापछि पहिरोले घर बगाउँदा पोखरीमा पुरिएर 5 जनाको मृत्यु। दाङमा सिस्ने खोलाले गाडी बगाउँदा 4 जनाको ज्यान गयो। अमेरिकाको न्युयोर्क शहर अविरल वर्षाका कारण डुबान हुँदा 9 जनाको मृत्यु। उद्धारका लागि आपतकाल घोषणा। र नेपाल र भारत बीच पहिलो मैत्रीपूर्ण खेल अहिले दशरथ रङ्गशालामा जारी। पहिलो हाफमा नेपाललाई अग्रता, दोस्रो हाफमा भारतद्वारा बराबरी गोल फर्काउन। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले शुक्रबारबाट 14औं महाधिवेशन अन्तर्गत वडा तहको अधिवेशन सुरु गर्दैछ। तर राजधानी काठमाडौँ सहित 21 वटा जिल्लामा अझै पनि क्रियाशील सदस्यताकै लागि किचलो भइरहेको छ। विभिन्न विवादका कारण जिल्लाको क्रियाशील सदस्यताको नामावली सार्वजनिक नै भएको छैन। क्रियाशील सदस्य मध्येबाटै वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधिहरू चयन गर्नुपर्ने भएकाले उनीहरूकै विवरण सार्वजनिक नहुँदा अधिवेशन अन्योलमा परेको हो। समितिले क्रियाशील सदस्यको नामावली प्राप्त भएका 56 जिल्लामा भने निर्वाचन अधिकृतहरू खटाएर शुक्रबार वडा अधिवेशन गर्ने तयारी गरेको छ। कांग्रेसले प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यको टुङ्गो लगाउन सकेको छैन। सो प्रदेशका 8वटै जिल्लामा विवाद कायमै छ। नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले सैद्धान्तिक सहमति गरेर क्रियाशीलको सदस्यताको समस्या समाधान भएको भन्दै सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएको थियो। तर त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने गरी सम्बन्धित जिल्लाको प्राविधिक काममा ढिलाइ भएको नेताहरूको भनाइ छ। क्रियाशील सदस्यता छानबिन समितिले 12 साउनमै 8,52,711 जनाको नामावली छानबिन गरी केन्द्रीय समितिलाई बुझाएको थियो। त्यसबाहेक सिटौला नेतृत्वको कार्यदलले सहमति गरे बमोजिम कति जना सदस्य थपिएका छन् भन्ने यकिन भएको छैन।
क्रियाशील सदस्यताकै कारण काङ्ग्रेसले यसअघि 3 पटकसम्म केन्द्रीय महाधिवेशन नै स्थगित गरेको थियो। यसपटक ल्याएको कार्यतालिका चौथो हो, जसअनुसार काङ्ग्रेसले गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते गर्ने कार्यतालिका रहेको छ। त्यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय तथा एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 गते हुनेछ। त्यस्तै आगामी मङ्सिर 9 देखि 13 गतेमा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। कांग्रेसको महाधिवेशनमा तल्ला तहदेखि केन्द्रसम्म दलित लगायत समावेशी समूहको प्रतिनिधित्व कटौती गरिएको भन्दै कांग्रेसका 72 संस्था र नेताहरूले पार्टी कार्यालयमा धरना दिएका छन्। नेपाल दलित संघ काठमाडौँ, ललितपुर र भक्तपुरको आयोजनामा महाधिवेशनका लागि बनेको निर्वाचन निर्देशिका तथा अनुसूचीमा दलित समुदायको प्रतिनिधित्व कटौती भएको भन्दै सानेपास्थित केन्द्रीय कार्यालयमा धरना दिएको हो। उनीहरूले देशभर हरेक वडाबाट कम्तीमा 1 महिला सहित 3 जना क्षेत्रीय प्रतिनिधि दलित समुदायबाट निर्वाचित हुने व्यवस्था कायम राख्नुपर्ने, सबै तहका कार्य समितिमा 1 जना पदाधिकारी सहित 9% सहभागिता सुनिश्चित गर्नुपर्ने, प्रदेश प्रतिनिधि सभा 1 महिला सहित 2 जना अनिवार्य सहभागी गराउने व्यवस्था गर्नुपर्ने, महाधिवेशन प्रतिनिधिमा 1 महिला सहित 2 जना अनिवार्य सहभागी गराउनुपर्ने तथा महासमिति सदस्यमा कम्तीमा 1 जना अनिवार्य प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। उनीहरूले आफ्ना मागको सुनवाई नभए 14औं महाधिवेशन बहिष्कार गर्नेदेखि नेपाल दलित संघबाटै राजीनामा दिने चेतावनी समेत दिएका छन्। माग चाहिँ हाम्रो के हो भनेदेखि कम्तीमा नि 1 देखि 2 जना महिला पुरुष 1 देखि 2 जना चाहिँ बुथबाट प्रतिनिधि हुन पाउनुपर्छ र महाधिवेशन प्रतिनिधि नै हुन पाउनुपर्छ, महासमिति प्रतिनिधि नै हुन पाउँछ भन्ने हाम्रो माग हो। र त्यो सँगसँगै यदि हाम्रो माग पुरा नभएको खण्डमा नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी, डेमोक्रेसी पार्टीले चाहिँ हाम्रो मागलाई सम्बोधन गर्दैन, आज बेलुकासम्म पनि सम्बोधन गर्दैन भने म लगायत मेरो जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरूले चाहिँ पार्टीबाट राजीनामा दिने र दलित संघ काठमाडौँ जिल्लाबाट पनि राजीनामा दिने चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ। आज हामीलाई नेपाली काङ्ग्रेसले चाहिँ विभिन्न बाहनामा विधानको जनसङ्ख्याको बनावटको आधारमा देखाएर त्यो बनावटलाई अपव्याख्या गरी जो बनावटलाई चाहिँ शीर्षस्थ नेताहरूले कम्पोजिसनको नाम दिएर, पर्सेन्टेजको नाम दिएर चाहिँ आज हाम्रो दलित सङ्घलाई एउटा चाहिँ जनसङ्ख्याका आधारमा चाहिँ हाम्रो प्रतिशतको हिसाबले चाहिँ हामीलाई यो असमावेशी गर्ने जुन चाहिँ एउटा भित्री रहस्य भएको छ यसको विरुद्धमा हो र यसले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा हामीलाई चाहिँ दलित समुदायले चाहिँ बुथ प्रतिनिधि इकाइबाटै आउन चाहिँ बन्देज गरेको अवस्था छ। कांग्रेसको 13औं महाधिवेशनमा देशभर हरेक वडाबाट 1 जना दलित क्षेत्रीय प्रतिनिधि निर्वाचित हुने व्यवस्था थियो भने हरेक क्षेत्रबाट 1-1 जना गरी 240 जना महाधिवेशन प्रतिनिधिहरू सहभागी थिए। तर 14औं महाधिवेशनमा त्योभन्दा कम हुने गरी व्यवस्था गरिएको भन्दै दलित नेताहरूले विरोध गरेका हुन्। कांग्रेसकै केन्द्रीय सदस्य तथा नेपाल दलित संघका केन्द्रीय अध्यक्ष मीन विश्वकर्माले बुधबारै निर्देशिका सच्याउन माग गर्दै केन्द्रीय कार्य समितिको सदस्यबाट राजीनामा दिइसकेका छन्। नेपाली कांग्रेसको नेतृत्वका लागि हानाथाप चलिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति पदको उम्मेद्वार साझा बनाउने प्रयास गरिरहेको छ, तर कसैको नाम पनि सहमतिमा आउन सकेको छैन। उता शेरबहादुर देउवालाई पनि विगतमा उनकै गुटका नेताहरूले चुनौती दिइरहेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार बनाउने जनाएको छ। पछिल्ला दिनहरूमा लगातार छलफल भए पनि सहमति जुट्न नसकेपछि नेताहरूले सभापतिमा एउटै उम्मेद्वार दिने प्रतिबद्धता जनाएका हुन्। पार्टी कार्यालय सानेपामा बिहिबार पत्रकार सम्मेलन गर्दै पौडेल समूहले 1 जना मात्रै सभापतिको उम्मेद्वार बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले आफ्नो समूहबाट सभापतिमा 1 जनाले संस्थागत उम्मेदवारी दिने र आफ्नो समूहको एकता अधिवेशनको अन्तिमसम्म कायम रहने बताए। उनले महाधिवेशनमा आफ्नो पक्षका नेताहरूले दिने उम्मेदवारीका अन्य पदका बारेमा छलफल जारी रहेको बताए। हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीहरूले चाहिँ
उम्मेदवारी दिने कुरामा पनि आफैले चाहिँ उम्मेदवारी दिने कुरा भन्दा पनि सल्लाह गरेर हामीले आपसमा चाहिँ सहमति गरेर हामीले कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ, कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ, सबै समेटिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ। नेपाली समाजलाई लोकतान्त्रिकरण गर्न आवश्यक रहेको भन्दै जनताको भरोसाको पार्टी बनाउनु पर्ने आवश्यकता रहेको उनले बताए। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यहरूको विवाद कायमै हुँदा निष्ठावान कार्यकर्ताहरू पीडित भएको भन्दै यसलाई विधिसम्मत समाधान गर्नुपर्ने धारणा पनि राखे। ठाउँमा अहिले पनि क्रियाशील सदस्यको विवाद बाँकी छ। अभूतपूर्व रूपमा यसपालि क्रियाशील सदस्यको समस्या आयो पार्टीभित्र, यही हो पार्टीभित्र। वास्तवमा यसले गर्दा हाम्रा निष्ठावान साथीहरू हजार नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू पीडित भएको पनि अनुभव गर्नु परिरहेको छ। त्यसलाई रक्षाको लागि पनि धेरै ठुलो सङ्घर्ष पार्टीमा पारदर्शी ढङ्गले क्रियाशीलको वितरण होस्। पत्रकार सम्मेलनमा सभापतिका आकांक्षी पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला पनि सहभागी थिए। सभापतिका आकांक्षी उनीहरूले आफ्नो धारणा राखेनन्। युवा नेता गगन थापा औपचारिक रूपमा रामचन्द्र पौडेल नेतृत्वको समूहमा खुलेका छन्। बिहीबार पौडेल नेतृत्वको समूहको पत्रकार सम्मेलनमा थापा उपस्थित भएर किता परिवर्तनको सन्देश दिएका हुन्। थापाले यसअघि नै आसन्न महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। पत्रकार सम्मेलनमा थापाको उपस्थिति र महामन्त्रीमा उम्मेदवारी घोषणाको विषयलाई नेता पौडेलले खासै महत्त्व दिएनन्। काङ्ग्रेसको सभापति पदका लागि शेरबहादुर देउवाले दिने निश्चित छ। विगतमा देउवा पक्षमै रहेका अहिलेका उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। देउवा पक्षकै नेता गोपालमान श्रेष्ठले पनि सभापतिमा दाबी गरेका छन्, तर उनको दाबीलाई बार्गेनिङका रूपमा लिइएको छ। अर्का नेता कल्याण गुरुङले पनि सभापतिमै दाबी गर्ने भनिसकेका छन्। यस्तो अवस्थामा पौडेल पक्षबाट साझा उम्मेदवार बनाउन सकेमा चुनाव जित्ने देखिन्छ। एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल आउने मिति नजिकैसँगै सत्तारूढ गठबन्धनमा फाटो आउन थालेको चर्चा चल्न थालेको छ। गठबन्धन सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस एमसीसी पारित गराउन चाहन्छ, तर सरकारको समर्थनमा रहेका अन्य दल भने जस्ताको तस्तै एमसीसी पारित गर्ने कुराको विपक्षमा छन्। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा अहिले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग नजिक हुन थालेको चर्चा पनि चल्न थालेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमार परियोजनाको पछिल्लो जानकारी लिन अर्को साता नेपाल आउँदैछिन्। एमसीसी परियोजना कार्यान्वयनको चरणमा रहेका देशहरूको वार्षिक प्रगति बुझ्ने क्रममा उनी नेपाल आउन लागेकी हुन्। तर नेपालमा राजनीतिक खिचातानी र एमसीसी बारेको भ्रमका कारण सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने यो परियोजना अझै अगाडि बढ्न सकेको छैन। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने राय कानुन मन्त्रालयले दिइसकेको छ। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब रुपैयाँ अमेरिकाले अनुदान सहयोग गर्नेछ। ठूलो रकम अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट तत्काल अनुमोदन गर्नुपर्ने मत पनि कतिपयको छ। हामीले यो विकास निर्माणको कुराहरूलाई प्राथमिकता दिएको, त्यसमाथि पनि पूर्वाधारलाई दिएको। यस्तो ठुल्ठुलो रकम ल्याउँदाखेरि चाहिँ पूर्वाधारमै लिएर जाउँ भन्ने सबै सरकारको पनि विचार भएको कारणले गर्दाखेरि यो पूर्वाधारमा र हामीले प्राथमिकता तोकेको पूर्वाधारमा आएको हो। अब यसले त धेरै नै सहयोग किन गर्छ भने पहिलो कुरो त यो 60 अरबको ग्रान्टै हो, होइन, अनुदान हो, ऋण तिर्नु नपर्ने। अनि अब यत्रो ट्रान्समिसन लाइन बनेपछि भारत निकासी गर्न पनि सजिलो हुने। कारण के भने एउटा मात्रै ट्रान्समिसन लाइन हामी इन्डियासँग भयो जस्तो मुजफ्फरपुरको भयो भने त्यसले क्यापेसिटी पनि पुग्दैन। नेपालले लामो समयदेखि कतै न कतै आफूलाई बाह्य अनुदान लिएर नै मुलुकको पूर्वाधार विकास, मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरू गर्दै आएको छ। किन नेपालभित्रकै राजस्वबाट कर्मचारीको तलब भत्ता, ज्येष्ठ नागरिकहरूको सुविधाहरू, मासिक भत्ताहरू दिँदैमा हाम्रो रकम सकिन्छ। यसर्थ हामीले चाहिँ मुलुकमा केही न केही पूर्वाधार निर्माणको निमित्त वैदेशिक सहायता हामीलाई आवश्यक छ। यसर्थ वैदेशिक सहायतामा हामीले जब नीति खुल्ला गरेका छौँ र अमेरिकाले एमसीसीबाट म सहायता दिन्छु भनेको छ भने
यसबाट त खासै त्यस्तो अरू केही सोचिरहनु पर्ने जस्तो देखिँदैन। एमसीसीमा प्रधानमन्त्री देउवाको दल नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहँदै आएको छ। आफ्नै कार्यकालमा हस्ताक्षर भएको एमसीसीलाई संसदबाट पारित गराउनुपर्ने बाध्यता प्रधानमन्त्री देउवालाई छ। तर सत्ता साझेदार दलको विरोधका कारण उनी अगाडि बढ्न सकिरहेका छैनन्। प्रधानमन्त्रीका रूपमा उनको 5औं कार्यकालमा एमसीसी पारित होला कि नहोला भन्ने अनुमान भइरहेका छन्। काङ्ग्रेसका नेताहरूले भने एमसीसीलाई संसदमा पेश गर्नुपर्ने बताइरहेका छन्। त्यो एमसीसी पास गर्नुपर्छ भन्नेमा निश्चय नै उहाँले पहिला सदनमा पनि बोल्नुभएको, प्रतिपक्षको नेता हुँदाखेरि पनि अहिले पनि त्यो प्रयास छ। यहाँ कहाँबाट जुन चाहिँ सेना आउँछ भन्छ, अमेरिकाको सेना आउने हवाई मार्ग कुन हो? भारतको हवाई मार्ग कि चीनको हवाई मार्ग? के भारतले यहाँ चाहिँ अमेरिकन जहाजहरू लिएर यहाँ सेना आउनलाई दिन्छ? चीनले दिन्छ? कहाँबाट अनि किन आउने? यहाँ सेना आउने चाहिँ किन? अहिले मङ्गोलिया भनेको चीन र रुसको बिचमा ऊ पनि भूपरिवेष्टित सानो देश हेर्नुहोस् है, र अत्यन्त भू राजनीतिक रूपमा महत्त्व बोकेको देश। उसले दुईटा अहिले चाहिँ नयाँ अर्को किस्ता लिँदैछ, सेकेन्ड तपाईँको चाहिँ प्याकेज लिँदैछ उसले। संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै वाम राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। 2074 सालमा प्रधानमन्त्रीका रूपमा देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए। तर दलहरूबीच सहमति जुड्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। यो सम्झौताको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूले सबैभन्दा धेरै विरोध गरेका छन्। यी दलका नेताहरूले एमसीसीलाई जस्ताको तस्तै संसदबाट अनुमोदन गर्ने विषयलाई राष्ट्रघाती कामसम्म भन्न भ्याएका छन्। एकीकृत समाजवादीका नेताहरूले एमसीसी कुनै पनि हालतमा पारित हुन नहुने बताइरहेका छन्। नेकपा माओवादी केन्द्र वर्तमान देउवा सरकारको प्रमुख सत्ता साझेदार हो। यस्तोमा प्रधानमन्त्री देउवाले एमसीसीलाई अगाडि बढाएको खण्डमा माओवादी केन्द्रले के गर्ला भन्ने प्रश्न टटकारु रूपमा उठिरहेको छ। अहिलेसम्मको पोजिसन के छ भने एमसीसीलाई परिमार्जन र संशोधन गरेर अगाडि हुन्छ। एउटा हुन्छ नि यसलाई चाहिँ कुनै पनि हालतमा पास गर्नु हुने भन्ने एउटा हो, तर पार्टीमा केही त्यस्तो सोचहरू पनि छ कि यो हुँदै हुन्न भन्ने पनि छ। तर के छ भने मुख्य रूपमा पार्टीभित्रले के छ भने यसलाई चाहिँ परिमार्जन संशोधन गरेर अहिले भयो भने सकभर अहिले भन्दा पनि चुनावपछि गर्ने भन्ने छ पनि छ। एउटा त्यो कङ्ग्रेसभित्र पनि त्यो छ कि अहिले यो एजेन्डा लिएर यो गठबन्धनमा चाहिँ खटपट या समझदारीहरू विकसित गर्नुहुन्न। त्यसैले तपाईँले भनेको कुरोमा के हो भने पार्टीको त्यो स्ट्यान्ड हो अहिलेसम्म। उता अमेरिकी र सहयोगी मुलुकको दबावका कारण प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी सम्झौता कार्यान्वयन गराउने अभियानमा लागेका छन्। देउवाको चाहनामा अहिले उनलाई सघाइरहेका दलहरू नै अवरोध बनेका छन्। एमसीसी पारित गराउन उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग समेत खोजिरहेका छन्, जसलाई गठबन्धनमा नेपाली काङ्ग्रेस र अन्य दलहरूमा आउन सक्ने फाटोको रूपमा समेत अर्थ्याउन थालिएको छ। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता पारित गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि सहयोग मागिसकेका छन्। तर यी दुवै नेताले यथास्थितिमा यो सम्झौता पारित गर्न नसक्ने जनाउ प्रधानमन्त्रीलाई दिइसकेका छन्। अब एमसीसीकै कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलन भएको खण्डमा समेत अचम्म मान्न नपर्ने जानकारहरू बताउन थालेका छन्। चीनसँग जोडिएका नेपालका विभिन्न स्थानमा सीमा विवाद रहेको भन्दै सरकारले बुधबार मात्र गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा सीमा विवाद अध्ययन समिति बनाउने निर्णय गरेको छ। नेपाल र चीन बीचको सीमा विवादका विषयमा बितेको 7 वर्षमा सरकारले बनाएको यो तेस्रो समिति समेत हो। तर सीमा विवादका विषयमा जतिवटा समिति बनाइए पनि प्रतिवेदन भने सरकारी दराजमै थन्किएका छन्। विवाद समाधानका लागि कुनै पनि सरकारले सकारात्मक कूटनीतिक पहल समेत गर्न सकेको छैन। एक रिपोर्ट। नेपालको 1440 किलोमिटर भूभाग चीनसँग जोडिएको छ, जसमध्ये 74 किलोमिटरमा सीमा रेखाको काम 15वटा नदीले गरेका छन्। अहिले दुई देशबीच 79वटा सीमा स्तम्भ कायम छन्। नेपालको प्रशासनिक नक्सा अद्यावधिक भएपछि नेपाल र चीन बीचको 57 किलोमिटर भूभागको सीमाको नक्साङ्कन र सीमाङ्कन हुन बाँकी रहेको बताइन्छ। सन् 2006 देखि 2012 का बीचमा सीमा स्तम्भ अद्यावधिक गर्दा दोलखाको लामा बगरमा रहेको 57 नम्बरको स्तम्भ नक्साङ्कन गरिए भन्दा केही दक्षिणमा गाडिएको पाइयो।
हिउँले पुरिने भिरालो क्षेत्रमा गाडिएको त्यो सीमा स्तम्भ अहिले पनि हराइरहेको छ। त्यो स्तम्भलाई पुरानै स्थानमा नल्याए 6 हेक्टर भिरालो बन्जर जमिन नेपालले गुमाउनु पर्ने बताइन्छ। नापी विभागका अधिकारीहरू भने सीमा स्तम्भ हराए पनि नेपाल र चीनका सीमा बिन्दुका आधारमा सीमारेखा निर्धारण गर्न कठिनाई नहुने बताउँछन्। गोर्खाको रुई गाउँपालिका कैयौं बासिन्दाको बसोबास चीनतर्फ सरेको छ। त्यस क्षेत्रका 37 र 38 नम्बरका सीमा स्तम्भ प्राकृतिक कठिनाइले गर्दा दुवै देशको समझदारीमा निर्धारण गरिएको छैन। नापी विभागका पूर्व महानिर्देशक सीमाविद बुद्धिनारायण श्रेष्ठका बुझाइमा सीमा निर्धारण गर्दा पानी ढलोलाई आधार बनाइएकाले रुईको साबिकको केही भाग चीनतर्फ परेको देखिएको हुन सक्छ। 2019 सालमा पहिलोपटक सीमा निर्धारण गर्दा दुवै देशका नागरिक वा गाउँ अन्य देशमा पर्ने अवस्थामा त्यहाँका बासिन्दालाई कुन देशको नागरिक बन्ने भनेर रोज्न दिइएको थियो। सीमाना मिलाउँदा यसअघि 300 वर्ग किलोमिटर भन्दा बढी जग्गा नेपालको भागमा परेको थियो। सीमाविद श्रेष्ठका अनुसार जमिन साटफेर गर्दा नेपालले बढी जमिन प्राप्त गरे पनि ती कमसल खालको चट्टानी बन्जर छन्। चीनतर्फ परेको भाग चरण, खर्क र बस्ती थियो। अर्को जल्दोबल्दो चर्चा दोलखा जिल्लाको बेगु गाउँपालिकाको लाप्ची क्षेत्रमा रहेको सीमा पिलर नम्बर 17लाई लिएर हुने गरेको छ। तर सीमाविद श्रेष्ठका अनुसार त्यो गाउँबाट करिब 1.5-2 दिन हिँडेर पुगिने पहरामा सीमा चिन्ह लेखिएको छ। अहिले त्यहाँ स्तम्भ नै छैन। लामा बगर उत्तरको लाप्ची गाउँ भन्ने छ। त्यो लाप्ची गाउँको पनि उत्तरमा कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा चाहिँ 57 नम्बरको सीमा चिन्ह हुनुपर्ने, तर त्यो चाहिँ नेपालको तर्फबाट जाँचबुझ गर्दाखेरि चाहिँ त्यो कुठाउँमा गाडिएको रहेको छ। त्यो सीमा चाहिँ मार्कर सीमा चिन्ह ठुलो चट्टानमा, यस्तो भिरालो परेको चट्टानमा बिचमा खोपेर 57 भनेर लेखिएको छ। अघि त्यो सीमा चिन्ह चाहिँ कुठाउँमा गाडिएको रहेछ। यसले गर्दाखेरि हाम्रो लगभग 6 हेक्टर जमिन नेपालको मिचिएको छ भनेर चीन समक्ष अब चीनको जुन संयुक्त टोली छ, जोइन्ट बाउन्ड्री टोली, त्यहाँ जानकारी पनि पठाइएको छ। अनि यसलाई चाहिँ अरू कुराकानी गरेर फसुल भएको छैन। नेपाल र चीनबीच सन् 1961 को 5 अक्टोबरमा सीमा सम्झौता भएको थियो। त्यसपछि सन् 1963 को 20 जनवरीमा पहिलोपटक प्रोटोकलमा हस्ताक्षर भयो। हरेक 10 वर्षमा दुवै देशले संयुक्त रूपमा सिमानाको निरीक्षण गरेर प्रोटोकल हस्ताक्षर गर्ने सहमति अनुसार दोस्रो प्रोटोकलमा सन् 1979 को नोभेम्बर 20 र तेस्रो प्रोटोकलमा सन् 1988 को 6 डिसेम्बरमा हस्ताक्षर भएको थियो। सरकारी अधिकारीहरू पछिल्ला दुवै निरीक्षणमा दोलखामा सीमा चिन्ह फेला नपरेको बताउँछन्। तर त्यो चिनिया पक्षले सारेको नभई भौगोलिक विकटताका कारण चट्टानमा चिन्ह अङ्कित गरिएको हुन सक्ने अनुमान छ। उता नेपाल र चीनको सीमा स्तम्भ नम्बर 1 रहेको स्थान टिङ्कर भन्ज्याङबाट लिपुलेक भन्ज्याङसम्मको दूरी 3.84 किलोमिटर रहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार लिपुलेक भन्ज्याङदेखि लिम्पियाधुरा भन्ज्याङसम्मको डाँडै डाँडाको पानी ढलो श्रृङ्खलाको लम्बाइ 53.12 किलोमिटर रहेको छ। सन् 1961 को सन्धि अनुसार 1 नम्बर सीमा स्तम्भ टिङ्कर भन्ज्याङमा कायम भए पनि नक्सामा सीमा रेखालाई तन्काएर लिपुलेक भन्ज्याङतर्फ पुर्याइएको बताउँछन्। त्यसबेला नेपाल, भारत र चीन 3 देशले त्रिदेशीय सीमा निर्धारण गर्न प्रयास गरे पनि त्यो अघि नबढेको भन्दै उनले त्यहाँ अन्तर्राष्ट्रिय अभ्यास अनुरूप 0 नम्बरको पिलर गाडिनुपर्ने बताउँदै आइरहेका छन्। संहिता खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्ने अध्यक्ष रविन्द्र मिश्रले राजनीतिक दस्तावेजमा सहमत हुन नसकेको विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेको समूह पार्टी विभाजनको योजनामा लागेको छ। आफ्नो एजेन्डामा सहमति जुटाउन आज अध्यक्ष मिश्र र संयोजक पाण्डेले छुट्टा छुट्टै रूपमा केन्द्रीय समितिको बैठक समेत बोलाए। ती बैठकमा मिश्रले उठाएको एजेन्डामा छलफल भए पनि कुनै ठोस निर्णय भने भएन। संयोजक पाण्डे पक्षमा रहेका केन्द्रीय सञ्चार विभाग उपप्रमुख हरीश प्रसाद भट्टका अनुसार बैठकमा 45 जना केन्द्रीय सदस्यको उपस्थिति रहेको थियो। भोलि फेरि बस्ने बैठकले पार्टी अध्यक्ष मिश्र सहित अन्य नेता लगायतमाथि कारबाही गर्ने चर्चा छ। त्यस्तै 1.5 घण्टाको अन्तरालमा बसेको मिश्र समर्थित बैठकमा 101 जनाको सहभागिता रहेको थियो। तत्कालीन विवेकशील नेपाली र साझा पार्टी एक भएर विवेकशील साझा पार्टी बनेको हो। एकताका क्रममा दुवै तर्फबाट 65 जना राखेर 130 सदस्यीय केन्द्रीय समितिको गठन गरिएको थियो। आज केही नेताहरू भने दुवै बैठकमा सहभागी थिए। मिश्रले बोलाएको बैठकमा उनको राजनीतिक दस्तावेजमाथि छलफल भएको छ। दस्तावेजमाथि केन्द्रीय सदस्यहरूले विचार राख्ने क्रम जारी रहेको छ। अध्यक्ष मिश्रले राजनीतिक दस्तावेज सार्वजनिक गरेपछि आफूलाई वैकल्पिक शक्ति मान्ने पार्टी फेरि एकपटक विभाजनको सङ्घारमा उभिएको छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्गमा मैत्रीपूर्ण फुटबल खेलको पहिलो प्रतिस्पर्धामा आज नेपालले भारतलाई 1-1 गोलको बराबरीमा रोकेको सन्दर्भ रहेको छ। दशरथ रङ्गशालामा केही बेर अघि सम्पन्न भएको खेलमा नेपालले अग्रता जोगाउन नसक्दा बराबरीमा चित्त बुझाउनु परेको हो। खेलको 35औं मिनेटमा अन्जन बेष्टले नेपाललाई अग्रता दिलाएका थिए। चिङ्गल सानाको पासलाई भारतीय गोलरक्षक गुरप्रीत सिंहले नियन्त्रणमा लिन नसक्दा अन्जनले सजिलैसँग नेपाललाई अग्रता दिलाएका थिए। खेलको पूर्वार्धमा नेपालको अग्रता नै टुङ्गिएको थियो, तर उत्तरार्धको खेलमा भारतले बराबरीका लागि गोल फर्कायो। खेलको 60औं मिनेटमा भारतीय कप्तान सुनिल छेत्रीको लामो प्रहारलाई नेपालले गोलपोस्ट सम्हालेका कप्तान किरण चेम्जोङले बचाउने प्रयास गरेका थिए, तर उनले बाहिर फाल्न खोजेको बल पोस्ट अगाडि खस्दै गर्दा अनिरुद्ध थापा गोल गर्नबाट चुकेनन्, जसले गर्दा आफ्नै भूमिमा भारतलाई हराउने चाहना पूरा गर्न नेपालले आइतबारसम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आगामी महिनामा मालदिभ्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि मैत्रीपूर्ण खेल खेलाइएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका छन्। बिहिबार खनाल निवास डल्लो पुगेर प्रधानमन्त्री देउवाले खनालको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका हुन्। भेटका क्रममा खनालले आफ्नो उपचारका लागि सरकारले गरेको सहयोगप्रति आभार व्यक्त गरेका थिए। त्यस्तै देउवाले वर्तमान गठबन्धनको सरकारले सबैलाई समेट्ने र देश र जनताका लागि काम गर्ने बताएका थिए। स्वास्थ्यमा समस्या देखिएपछि असार 2 गते उपचारका लागि भारत गएका खनाल सोमबार स्वदेश फर्किएका थिए। पछिल्लो 24 घण्टामा 2004 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 10,658 पीसीआर र 3,992 जनाको एन्टिजेन परीक्षणमा 14,650 जनाको परीक्षण भएकोमा 2004 जनालाई संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 793 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 8,50,208 पुगेको छ। कोरोना संक्रमण पश्चात बिहिबार 1,846 जना निको भएका छन्, जसमध्ये 7,21,182 जना निको भएका छन्। अहिले संक्रमण पश्चात निको हुनेको दर 94.2% रहेको छ। कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाकै कारण 10,786 जनाको मृत्यु भएको छ। नेपालमा कोभिड-19 को मृत्यु दर 1.5% रहेको छ। अहिले 33,946 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 31,619 जना होम आइसोलेसनमा र 2,327 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी सघन उपचार कक्षमा 544 र भेन्टिलेटरमा 166 जना संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभरका खोप केन्द्रहरूबाट 1,17,000 जनाले खोप लगाएका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम कायमै रहँदा निषेधाज्ञा भने पूर्ण रूपमा खुल्ला गरिएको छ। बुधबार मात्रै उपत्यकाको जिल्ला प्रशासन कार्यालयहरूले जनस्वास्थ्यको मापदण्ड पालना गरेर बन्द रहेका सबै व्यवसाय सञ्चालन गर्न अनुमति दिएको हो। यद्यपि विद्यालय सञ्चालनको विषयमा भने स्थानीय तहलाई अधिकार दिइएको छ। त्यही निर्णयअनुसार काठमाडौँ महानगरपालिकाले समेत आगामी सातादेखि विद्यालयहरू खोल्ने तयारी थालेको छ। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम अहिले पनि यथावत नै छ। अहिलेसम्म पनि कोरोना संक्रमण दर 15% को हाराहारीमा छ। काठमाडौँ उपत्यकामा वैशाख 15 गतेदेखि जारी निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ।
बुधबार बसेको उपत्यकाका 3वटै जिल्ला प्रशासनको निर्णय बमोजिम जनस्वास्थ्यको मापदण्ड पालना गर्दै अहिलेसम्म रोक लगाइदै आएका सिनेमा हल, पार्टी प्यालेस, होटल तथा रेस्टुरेन्ट खोल्न पाउने निर्णय भएको छ। तर विद्यालयको हकमा भने स्थानीय तहले निर्णय गर्न सक्ने अधिकार दिएको छ। सम्पूर्ण क्षेत्र खुला भइसक्दा विद्यालय समेत खोल्न पाउनुपर्ने दबाव बढ्दै गएको छ। यसै अनुरूप काठमाडौँ महानगरपालिकाले अर्को हप्तादेखि विद्यालय खोल्ने तयारी गरेको छ। महानगरको शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले शिक्षा समितिका पदाधिकारीसँग छलफल गरेर आउने हप्तादेखि विद्यालय खोल्ने तयारी भइरहेको बताए। अहिले सम्भवतः अहिले मेरो सोचाइमा चाहिँ सम्भवतः यदि अवस्था यही रह्यो भने, सङ्क्रमणको दर यही रूपले घट्दै गयो भने, अरू पालिकाहरूले पनि कर्मीसँग खोल्ने निर्णय गर्दै जानुभयो भने आउने हप्ता हामीहरू विद्यालय खोल्न सक्ने अवस्थामा हुन्छौँ कि भन्ने हाम्रो सोचाइ छ। त्यो चाहिँ अबको 2-3 दिनमा देखिने सङ्क्रमणको जुन रेट देखिन्छ, कुन रूपले जान्छ, त्यसलाई हेरेर मात्रै हामीहरू पालिकाले निर्णय गर्छ। काठमाडौँ उपत्यकाभित्रकै कतिपय विद्यालय भने यसअघि नै सञ्चालन हुन थालिसकेका छन्। लामो समयको बन्दाबन्दीका कारण बालबच्चाको भविष्य अनिश्चित हुन थालेपछि अभिभावकहरू समेत स्वास्थ्यको मापदण्डको पालना गर्दै विद्यालय सञ्चालनमा ल्याउनु पर्नेमा सकारात्मक देखिएका छन्। मेरो बच्चा अहिले अब सानो भयो नि, अब पढिरहेछ, अब अनलाइन क्लास गराइरहेछ स्कुलले गराउनु त, तर अनलाइनबाट चाहिँ हामी अभिभावक प्लस बच्चाहरू पनि सन्तुष्ट छैन। किनभने अब बच्चाहरू घरमा भएपछि यसै पनि बाबुआमाको अघि भएपछि राम्रो पढ्दैनन्। अब स्कुलमा भए अब पढाइ राम्रो थियो, अब 2 वर्ष हुन लाग्यो लकडाउन कोरोना भनेको पनि। अब यसलाई चाहिँ सरकारले कसरी हुन्छ सहज ढङ्गले अब के गर्दा चाहिँ ठिक हुन्छ होइन। बच्चाहरू त अब लाखौँ बच्चाहरूको भविष्य एकदम बिग्रिरहेछ के। बच्चाहरूलाई सिकाउने अर्याउने हुन्छ नि, जानकारी दिने विद्यालय नै हो, जसले चाहिँ विद्यार्थी मात्रै नभइकन विद्यार्थीका अभिभावक उनीहरूले पनि ती विद्यार्थीबाटै सिक्ने भयो क्या। विद्यालय भने यस्तो ठाउँ हो जहाँ चाहिँ विद्यार्थीलाई ती सबै सेफ्टी मेजरहरू सिकाइन्छ, जुन चाहिँ घरमा जुन कुरा चाहिँ सिकाइन्न, त्यही कुरा सिकेर विद्यार्थीले पनि बाबुआमालाई पनि सिकाउँछन् र बाआमाले पनि त्यही नै अनुसरण गर्ने भएको भएर मलाई जहाँसम्म लाग्छ विद्यालय खोल्नु उचित नै छ। उता कोरोनाका कारण थला परेका फिल्म हलहरू भने तत्कालै सञ्चालन हुने छाँट देखिएको छैन। शुक्रबारदेखि नै सिनेमा हलहरू खोल्न प्रशासनले अनुमति दिए पनि तत्काल खोल्न सकिने अवस्था नरहेको सिनेमा हल सञ्चालकहरूले बताएका छन्। बन्दाबन्दीको समयमा कर लगायतका कुरामा सरकारले राहत सहितका प्याकेज घोषणा गरिदिएको खण्डमा व्यवसाय सञ्चालन गर्न सहज हुने उनीहरूको माग छ। तर अब सिनेमा हल खोल्न अनुमति दिए पनि अब सिनेमा हलभित्र चाहिँ हामीले चलाउने जुन कन्टेन्ट हुन्छ, त्यो सिनेमा हुन्छ, त्यो सिनेमै नभइकन त हल खोलेर केही अर्थै भएन। अर्को कुरा, अब हाम्रो क्षेत्र त हामी त जिरोमा आइसक्यौँ। कोभिड महामारीको कारणले त अति प्रभावित क्षेत्र भनेर हामीलाई घोषणा गराएको छ सरकारले। तर अब आजसम्म अहिलेसम्म हामीले त्यस्तो केही अनुदानहरू पाएको छैनौँ। अब सिन्स हाम्रो यो इन्डस्ट्री पुरै प्रोडक्सन, डिस्ट्रिब्युसन, एक्जिबिसन तिनटै विधाहरू हामी त अब जिरोमा आइसक्यौँ। अब हामीलाई यो जिरोबाट उठ्नको लागि बिना तयारी संक्रमण रोकथामका लागि लगाएका सम्पूर्ण प्रतिबन्ध हटाइसकेका छन्। सबैभन्दा भिडभाड हुने होटल, रेस्टुरेन्ट, विद्यालय तथा कलेज, पार्टी प्यालेस खोल्ने अनुमति दिएको छ। विद्यालयको हकमा प्रशासनले खोल्ने निर्णय नगरे पनि जिम्मेवारी पाएका निकायले भौतिक रूपमा नै पढाइ हुने गरी विद्यालय खोल्ने तयारी गरेका छन्। संक्रमणको दरमा केही कमी आए जस्तो देखिए पनि सबै क्षेत्र खुला गरिरहँदा आगामी दिनमा जोखिम बढ्ने सम्भावनालाई नकार्न सकिँदैन। कोभिड-19 को महामारीको कारण गत वर्ष विभिन्न रोग विरुद्ध बालबालिकालाई दिइने खोप नै प्रभावित बन्न पुग्यो। यसले गर्दा दीर्घकालीन रूपमा विभिन्न संक्रामक रोगको संक्रमण, मृत्यु र अपाङ्गता हुने जोखिम बढ्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। एक रिपोर्ट।
मुलुकको अधिकांश स्रोत साधन जनशक्ति र स्वास्थ्य प्रणाली नै कोभिड-19मा केन्द्रित भएकोले बालबालिकालाई दिने खोप सेवामा निकै अवरोध आएको छ। महामारीको बेला खोप केन्द्रहरू बन्द भएका र खुलेका पनि सञ्चालन हुने समय अवधि कम गरिएकाले जन्मेपछि 15 महिनाभित्र लगाइसक्नुपर्ने अन्य खोपहरू प्रभावित भएका छन्। मुलुकको स्वास्थ्य प्रणाली कोभिड-19 विरुद्ध केन्द्रित हुँदा बालबालिकालाई दिइने नियमित खोप सेवा नराम्ररी प्रभावित भएको हो। यसबाट भोलिका दिनमा संक्रामक रोगको संक्रमण, मृत्यु र अङ्गभङ्ग हुनेको दर बढ्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। यदि यो भ्याक्सिनको कभरेज बच्चाहरूमा कम भयो, बच्चाले खोप पाएन भने ती पुराना जुन नियन्त्रण भएको सबै रोगहरू फेरि फर्केर आउँछ। यहाँ दादुराको महामारी हुनसक्छ, जापानिज इन्फ्लुएन्जाको महामारी हुनसक्छ, भ्यागुते रोगको हुनसक्छ, निमित्त पनि हुनसक्छ। त्यहाँ हामीले यो खोपलाई चाहिँ राम्रोसँग कभरेज गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले जुन भएको उपलब्धिहरू जति रोगहरू हामीले नियन्त्रण गरेका थियौँ त्यो फेरि फर्किएर फेरि महामारीको रूप र फेरि देशलाई चाहिँ बच्चालाई सकस्तिरै लिएर जाने कुरा आउँछ। नेपालमा पहिलो पटक लकडाउन हुँदा 2076 सालको चैत महिनामा 16,000 मध्ये 8,000 खोप केन्द्र मात्रै खुलेका थिए, जसका कारण हजारौं बालबालिका खोपको पहुँचबाट वञ्चित भएको खोप शाखाकै तथ्याङ्कमा उल्लेख छ। यही कारण बच्चा जन्मिए पश्चात लगाउनु पर्ने क्षयरोग विरुद्धको बीसीजी खोप लगाउनेको संख्या अघिल्लो वर्षको तुलनामा 16% घटेको छ। स्वास्थ्य सेवाको सबै सूचाङ्क राम्रो हुनका लागि बालबालिकाले लगाउने नियमित खोपको कभरेज दर 95% हुनुपर्छ। तर नेपालमा सामान्य समयमा पनि अधिकांश खोपको कभरेज दर 95% को हाराहारीमा पुगेको छैन। बच्चा जन्मिएको 15 महिनामा लगाउने 12वटा रोग विरुद्धको खोपको कभरेज दर नै 70 देखि 75% भन्दा बढ्न सकेको छैन। हाम्रा करिब आधा खोप केन्द्रहरू चलेनन्। हामीले एउटा निर्देशिका बनाएर तुरुन्तै एक्सन लिइसकेपछि हाम्रा अहिले सबै खोप केन्द्रहरू चलेका छन्। अहिले पनि कतिपय अभिभावकहरू खोप केन्द्रमा जान डराइरहनु भएको हामीले पाएका छौँ। बालबालिकाहरूलाई लिएर जान डराइराखेको हामीले पाएका छौँ र अनि कतिपय लकडाउनको पिरियडमा पटक हुने लकडाउनको पिरियडमा यातायातको समस्याका कारणले उहाँहरूलाई अलिकति समस्या परेको छ। त्यस कारणले पनि केही बालबालिकाहरू छुटेको हामीले तथ्याङ्कहरूबाट पाएका छौँ। कोभिड-19 को संक्रमण हुने डर, निषेध आज्ञा र यातायात बन्दका कारण सेवामा पहुँच नहुँदा बालबालिकामा जोखिम बढाएको छ। तथ्याङ्क अनुसार नेपालमा वर्षौनी 1 वर्षभन्दा मुनिका 6,20,000 बालबालिकालाई 12वटा रोग विरुद्ध नियमित खोप दिइने गरिएको थियो। सन् 2019 मा 1 वर्ष मुनिका 5,37,000 बालबालिकाले ती खोप लगाएका थिए। सन् 2020 मा खोप लगाउने बालबालिकाको संख्या 4,83,000 मा घट्यो। यो तथ्याङ्कले कोरोना महामारीको बेला खोपको कभरेज दर घटेको देखाएको छ। यसले आगामी दिनमा नियन्त्रणमा आइसकेका रोगहरू फैलिन सक्ने जोखिम बढेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी भोलि हुने भनिएको सुनवाई स्थगित गर्न आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले बिहिबार संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषय महत्त्वपूर्ण भएकाले तत्काल संवैधानिक नियुक्ति सम्बन्धी सुनवाई स्थगित गर्न आदेश दिएको हो। संविधान बमोजिम प्रधान न्यायाधीशको नेतृत्वमा बाहेक अरूको अध्यक्षतामा संवैधानिक इजलास गठन हुन नसक्ने भन्दै परेको रिटमाथि आज फुयालको इजलासमा सुनवाई भएको थियो। 15 दिनभित्र प्रधान न्यायाधीशको सहभागिता सम्बन्धमा लिखित जवाफ पेश गर्न समेत सर्वोच्च न्याय परिषद र कानुन व्यवसायी न्याय परिषदलाई आदेश दिएको छ। लिखित जवाफ आएको 3 दिनभित्र यस मुद्दाको पेशी तोक्न पनि फुयालको इजलासले आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै उक्त सुनवाई अनिश्चित भएको छ। संवैधानिक परिषदको बैठकमा सहभागी भएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेका निर्णयमा उनकै नेतृत्वमा गठन हुने संवैधानिक इजलासमा सुनवाई गर्न नमिल्ने भन्दै प्रश्न उठेको थियो। गत शुक्रबारको संवैधानिक इजलासमा त्यस्तो प्रश्न उठेपछि प्रधान न्यायाधीश जबराले आफू बिदा बसेर वरिष्ठतम न्यायाधीशको नेतृत्वमा गठन हुने संवैधानिक इजलासले सुनवाई गर्ने गरी बाटो खोल्ने बताएका थिए। जसअनुसार भदौ 18 गते शुक्रबारका लागि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने इजलासले ती मुद्दाको सुनवाई गर्ने तयारी थियो।
लगातारको वर्षापछि पहिरोले घर बगाउँदा पोखरामा पुरिएर 5 जनाको मृत्यु भएको छ। पहिरोमा परि 1 जना बालक बेपत्ता भएका छन् भने 5 जना घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका 20 भलामका 45 वर्षीय कृष्ण श्रेष्ठ, उनकी श्रीमती 35 वर्षीय सुनमाया तामाङ रहेका छन्। त्यस्तै मुलाबारी देउरालीमा घर भत्कँदा 29 वर्षीय विष्णु सार्की र उनका 8 वर्षका छोरा सन्तोष सार्कीको पनि मृत्यु भएको छ। त्यसैगरी पोखरा 11 नमुना टोल स्थित घर पहिरोमा पुरिँदा 42 वर्षीय लक्ष्मण सार्कीको मृत्यु भएको छ। उनकी 14 वर्षीय छोरी सृष्टि उपचारपछि घर फर्किएकी छिन्। त्यसैगरी पोखरा 11 बसेरीमा पनि पहिरोमा परेर 3 जना घाइते भएका छन्। श्रीमान श्रीमती चाहिँ अन द स्पोट डेथ भएको र श्रीमानलाई उद्धार गरेर मणिपाल लगेपछि उपचारको क्रममा चाहिँ डेथ भएको र एउटा छोरा चाहिँ 10 वर्षको चाहिँ उपचारमै त्यहाँ मणिपाल हस्पिटलमा उपचार त त्यहीँ भएको र एउटा चाहिँ सानो छोरा चाहिँ अन्दाजी 3 वर्षको चाहिँ अहिले यो पहिरोमै चाहिँ हराइरहेको छ। त्यहाँ पनि उद्धार कार्य जारी भइरहेको छ। बुधबार राति करिब 1 बजेको समयमा बाढीसँगै पहिरो खसेको स्थानीयले बताएका छन्। ठूलो आवाजसँगै घरमाथिबाट पहिरो झरेपछि आफूहरू घरबाट भागेर रातभर खेतबारीमा बसेको पहिरो पीडितको भनाइ छ। प्रत्येक ठाउँमा त्यस्तो आवाज निस्कियो। त्यो आवाज भनेको के रहेछ भन्दाखेरि पहिरो माथि वन झरे भएर वन झरेर तर बस्तीलाई क्षति बनाइरहेको छ। प्रत्येक घरलाई असर पारेको छ, टोललाई असर पारेको छ। सबैजना हामी व्याकुल छौँ र साविक 3 नम्बरलाई अन्तै विस्थापित गर्दा पनि राम्रो हुन्छ जस्तो लागिसकेको छ। भरे पनि यस्तै पानी पर्यो भने त हामी साविक 3 नम्बर वडा हामी बस्न पनि गाह्रो परिरहेको छ। पोखरा महानगरपालिकाका विभिन्न ओडामा गएको पहिरोका कारण 5वटा घरमा पूर्ण क्षति पुगेको छ भने करिब 15 घरमा अत्यधिक क्षति पुगेको छ। त्यस्तै पोखरा 20 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा समेत क्षति पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डुबान भएको छ भने 9 जनाको मृत्यु भएको छ। न्युयोर्कमा अहिलेसम्मकै सबैभन्दा ठूलो पानी परेपछि बाढी आएको हो। सहरमा बाढी आएसँगै आपतकाल घोषणा गरिएको छ। न्युयोर्कका मेयर बिन डे ब्लासियोले अहिले सहरको ऐतिहासिक मौसमी घटनाको सामना गरिरहेको बताएका छन्। उनले अहिले न्युयोर्कमा ठूलो बाढी देखिएको र सडकहरू जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएका केही फुटेजमा न्युयोर्कका सबस्टेसन मानिसको घरमा बाढी पसेको देख्न सकिन्छ भने सडकहरू पनि जलमग्न भएका छन्। त्यस्तै न्यू जर्सीमा पनि आपतकाल घोषणा गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीलाई लिएर सत्तारूढ दल बीच तीव्र मतभेदको संकेत। एमालेसँग मिलेर प्रधानमन्त्री पारित गराउने पक्षमा प्रचण्ड र नेपालको असन्तुष्टि। अमेरिकाको दबाव बढ्यो। भोलिदेखि कंग्रेसको वडा तहको अधिवेशन सुरु हुँदै क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा कतिपय जिल्लाका वडामा अन्यल। पौडेल पक्षले सभापतिमा साझा उम्मेद्वार बनाउने। नेपाल चीन सीमा विवाद बल्झियो। अध्ययन कार्यदल गठन गरेसँगै दीर्घकालीन समाधान खोज्न विज्ञहरूको सुझाव। कूटनीतिक चातुर्यता प्रदर्शन गर्नुपर्नेमा जोड। आज 2004 जनामा कोरोना पुष्टि। 1846 जना निको। विभिन्न रोग विरुद्ध बालबालिकालाई दिइने खोप प्रभावित। निषेधाज्ञा खुलेसँगै विद्यालय खुलाउन दबाव। लगातारको वर्षापछि पहिरोले घर बगाउँदा पोखरामा पुरिएर 5 जनाको मृत्यु। दाङमा सिस्ने खोलाले गाडी बगाउँदा 4 जनाको ज्यान गयो। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डुबान हुँदा 9 जनाको मृत्यु। उद्धारका लागि आपतकाल घोषणा।
र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल 1-1 गोलको बराबरीमा सकियो। नेपालका लागि अञ्जन विष्ट र भारतका लागि अनिरुद्ध थापाको गोल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।